Wow, another beautiful day. Wow, great. Wow, another nice day, you know. Wow. I'm gonna sing some songs first. Then I'll see what to do today, you know. Or decide something to do. Wow. Chimana dauna da dai kalapanima kalapanima da dai kalapanima नमस्ते हजुरबा कहाँ जान लाग्नु भएको होइन के अरे बाबु अब छिमेकी गतिलो परेन आफ्नो धुरी त ठिकै थियो नि उता धुरातिर ठिक छैन भन्छन् हाम्रो राष्ट्रवादी केटाहरू चाहिँ नेपाली झन्डा चाहिँ लिम्पिया धुरा काट्न जाने भनेर चाहिँ हिँड्न लाग्छन् अब तिनीहरूलाई यो बुद्ध मूर्ति पनि लैजाऊ भनेर चाहिँ तिमी जान ला बाबु किन नि अब किन भन्ने नि बाबु हाम्रो त झन्डै 400 वर्ग किलोमिटर जग्गा नै खाइदिइसकेछन् नि काली नदीको मुहा नै नक्कली बनाएर यहाँ भ्याइदिइसकेछन् हडपिसकेछन् नि बाबु कसरी थाहा भयो थाहा पाला अब हिजो त्यो छिमेकी टिभीमा हेरेर पो थाहा भयो त बाबु त्यहाँ तिमीहरू फोन तिमीसँग फोन छ भने त्यो तोडु फोडु न्युज भन्ने हेर त त्यहाँ त्यो सञ्चारमा दिएछ नि त 12 वर्षदेखि नै खन्दो रहेछ नि त्यहाँ हेर त एकचोटि आई हेभ द फोन अलराइट ओ टोडु फोडु न्युज अलराइट सबसे आगे सबसे तेज तोड़ू फोड़ू न्यूज मित्रों देवी और सज्जनों जो हम 12 साल से लिपुलेख से होते हुए रास्ता बना रहा था मानव सरोवर की तरफ वो अभी कंप्लीट हुआ है अब वो मोटर वाला रास्ता से कैलाश मानव सरोवर का दर्शन हम अच्छी तरह से कर सकते हैं Oh, very interesting. त्यत्रो वर्षदेखि चाहिँ थाई नदी पो खनिराखेर छ त्ये बजियाहरूले त के गर्ने बाबु उफ थकै नै लागिसक्यो होइन बाबु मोदीजी त चाहिँ ऋषि मन भएको मान्छे अलिकति धार्मिक मान्छे पनि भन्थे होइन त्यो पवित्र कैलाश मानव सरोवर जाने बाटो हो अब हाम्रो जमिन हुँदै पापै गरेर खन्न त हुँदैन नि अझै यो कुरा चाहिँ हाम्रो राष्ट्रवादी कुरा मोदीजीलाई कसले सुनाइदिएन है बाबु नेपालीहरू धेरै राष्ट्रवादी मान्छे यु नो नेपालको जमिन मिच्नु दिनु पनि हुँदैन चन्द पनि गर्नुपर्छ फिल्टर पनि ल्याउनु पर्छ त्योभन्दा धेरै इम्पोर्टेन्ट कुरा यदि नेपालीहरू साँच्चीकै राष्ट्रवादी हुने हो भने यु नो आफ्नै देशको उत्पादन गरेर आफ्नै देशको खानेकुरो खाने आफ्नै देशको खापरा लगाउने आफ्नै देशको उत्पादनहरू प्रयोग गरेर सेल्फ सफिसियन्ट हुने होइन तपाईँहरू बुटको देशको मान्छे बुटी धेरै ल्याउने होला अहिले तपाईँहरू चाइनामा बनेको प्रेसर कुकरमा बङ्गलादेशको आलु उसिन्ने होला इन्डियामा बनेको टापखेमा मलेसियाको ठेलको बुटुन हाल्ने होला त्यसरी कसरी राष्ट्रवादी हुन्छ नेपालकै सामान खाने स्वदेशी उत्पादन लगाउने स्वदेशी इकोनोमी सेल्फ सफिसियन्ट बनाउने त्यस्तो भयो भने साँच्चीकै राष्ट्रवादी हुने यु नो अब यो कोरोनाले तपाईँहरूलाई धेरै राम्रो अवसर दिएको छ
त्यसो गर्दाखेरि कस्तो हुन्छ नेपाली राष्ट्रवादी हुने हो भने स्वदेशमै सेल्फ सफिसियन्ट इकोनोमी क्रिएट गर्नलाई ट्राई गर्नलाई म अनुरोध गर्दछु यु नो बुद्धको देशको मान्छेको बुद्धि पनि धेरै हुने र बुद्धि पनि प्रयोग गरेर साँच्चै ट्रु नेपाली राष्ट्रवादी हुने होला त्यसो गरे कसो होला